सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ प्रादेशिक अस्पतालमा पीसीआर मेसिन जडान सम्बन्धी प्रसङ्गबाट। प्रादेशिक अस्पताल जनकपुरमा नयाँ पीसीआर मेसिन जडान गरिएको छ। यसअघि चैत 21 गते जडान गरिएको पोर्टेबल पीसीआर मेसिनले गलत रिपोर्ट दिन थालेपछि त्यसलाई हटाएर शुक्रबार नयाँ मेसिन जडान गरिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक डाक्टर रुना झाको टोलीले आएर मेसिन जडान गरेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना संक्रमित व्यक्तिको स्याप परीक्षण गर्दा समेत नेगेटिभ रिपोर्ट देखिएपछि प्रादेशिक अस्पताल जनकपुरमा परीक्षण बन्द गरिएको थियो। नयाँ जडान गरिएको मेसिनको स्याप परीक्षण गर्ने क्षमता पहिलेकै मेसिन जस्तो रहेको प्रादेशिक जनस्वास्थ्य कार्यालय जनकपुरका प्रमुख राम विनय शाहले बताउनुभयो। पहिले भन्दा यो मेसिनको डिजाइन मात्र फरक छ, क्षमता उही छ। आज परीक्षण गरिरहेका छौँ, सही नतिजा आएपछि मात्र स्याप परीक्षण सुरु हुनेछ उहाँले भन्नुभयो। त्यस्तै वीरगञ्जमा सीमित रियल टाइम पीसीआर मेसिन जडान कार्य भइरहेको जनस्वास्थ्य कार्यालयका वरिष्ठ प्रशासक पीसीआर मेसिन जडान कार्य भइरहेको स्वास्थ्य निर्देशनालयका वरिष्ठ प्रशासक विजय झाले जानकारी दिनुभयो। 2-3 दिनमा वीरगञ्जको मेसिन पनि सुचारू हुन्छ। राजविराज र जनकपुरमा पनि ठुलो मेसिन जडान गर्न छिट्टै टेन्डर आह्वान गर्ने तयारी भइरहेको छ। एक साताभित्र मेसिन किनेर सञ्चालन गर्ने तयारी छ, झाले भन्नुभयो। यो मेसिनबाट एक पटकमा 72वटा नमुना परीक्षण गर्ने क्षमता रहेको उहाँले जानकारी दिनुभयो। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 14 मुजेरियामा वितरण गरिएको राहत कार्यक्रममा विवाद भएको छ। राहत वितरण कार्यक्रममा राहत पाउनै पर्ने वास्तविक व्यक्तिहरूलाई राहत वितरण नगरी आफ्नो आसेपासेलाई तथा आफूलाई भोट दिनेहरूलाई राहत वितरण गरेको स्थानीयवासीहरूको आरोप रहेको छ। राहत वितरण कार्यक्रममा वास्तविक व्यक्तिले नपाएकोमा स्थानीय समुदायले आक्रोश पोख्दै विरोध गरेका थिए। विरोधका क्रममा वार्ड अध्यक्ष पुण्य प्रताप यादवका आफ्नै मान्छे दिलीप यादव लगायतका व्यक्तिहरूले विरोध गर्नेहरूलाई हातपात समेत गरेको आरोप स्थानीयवासी दीपक मण्डलले लगाएका छन्। यो पार्टीको हिसाबले मेरो प्रतिद्वन्दी भन्नाले म वडा अध्यक्षको उम्मेदवार मसँगै उदय यादव नेकपाबाट उठेको थियो। उहाँ अब व्यक्तिगत रिसिबिसी हो कि के हो भनेर मलाई थाहा छैन, तर उहाँले हिजो आएको थियो। सबैको डाटा मसँग सोध्यो, कसलाई कति दिनुभयो, कसलाई तपाईँ आफ्नो मान्छेलाई दिनुभएको छ भनेर सोध्नु नाराबाजी हुँदैछ। के छ भने तपाईँले जुन व्यक्तिले पाउनुपर्ने त्यसकोलाई पनि छाट्नु भएको छ, त्यसको दामहरू छैन। के भन्नुहुन्छ तपाईँ? सबभन्दा पहिला म के भन्न चाहन्छु भने हाम्रो वार्डमा हामी अब यसले आज 5 दिन भइसक्यो राहत बाँड्दैछु। यो कोरोना के भन्छ यसलाई लकडाउनको क्रममा अब भौतिक यो डिस्टेन्स दूरी कायम गरी हामी पालो गरेर प्रत्येक टोलमा यो कुपन सिस्टम लगाएको थियो। जम्मा हाम्रो वार्डमा हामी यो सर्वदलीय बैठक पार्टी प्रतिनिधि राखेर नेपाल प्रहरी राखेर जनसशस्त्र प्रहरी राखेर उहाँहरूको प्रतिनिधि समक्ष एउटा हाम्रो समिति बनेको छ, यो राहत वितरण समिति। यो विरोधपछि राहत वितरण कार्यक्रम स्थगित भएको स्थानीयवासीले जनाएको छ। वार्ड नम्बर 24 का वार्ड अध्यक्ष पुण्य प्रताप यादवले राहत वितरणमा अनियमितता नगरेको तथा काखापाखा नगरेको र राहत वितरण समितिद्वारा वार्डका 615 परिवारमा राहत वितरण गर्नुपर्ने निर्णय गरेकोमा 500 परिवारलाई वितरण गरिसकेको र 115 परिवारलाई वितरण गर्न बाँकी रहेको जानकारी दिनुभयो। वितरण गर्दा समितिकै निर्णयअनुसार वितरण गरेको वार्ड अध्यक्ष यादवको दाबी रहेको छ। स्थानीयहरूले भने वार्ड अध्यक्षले काखापाखा गरेका आरोप लगाएका छन्। बाँकी रहेकालाई राहत वितरण गर्न अब पुनः राहत वितरण समितिको बैठक बोलाइ प्रक्रिया अगाडि बढाउने अध्यक्ष यादवको भनाइ छ, तर स्थानीयहरूले व्यापक विरोध गरिरहेका छन्। लॉकडाउन है तो लड़का मान के चलो घर में बैठल है, हम सब कथी खावे? हमरा से राहत नहीं चाहिए, हमरा से तो चाहिए। 2 लड़की है, कहाँ से खियाबे?
गरीब आदमी छै, ठेला रिक्शा नहीं चले, बंद भेली, कम से कम से खबे हंस के राहत चाह। हम सब एहिठाम आइ 2 दिन से लगातार आयल छी। काल्हि वार्ड अध्यक्ष लग अहाँके सवेरे से गरीब वर्ग के जे विपन्न परिवार सब छै, सब महिला सब हमरा सबके घरे पहुँच जाइ छै। बउआ राहत हमरा सबके नहीं देलकै, अनियमितता भेलै, हमरा सबके की कारण से नहीं देलकै, वही संबंध में हम सब पूछल आइले वार्ड अध्यक्ष लग। तो वार्ड अध्यक्ष जी कहै छै बोलू से सबके नाम लिख देले छियै है ना, मिलते वहाँ के काम नहीं है, अहाँ वैसे सरकार राखू समिति बनल, किस्म से वो छाड़ा वाला बात के टाइल दै छै। तो ताहि के बाद फिर महिला सब आक्रोशित भेलिए, सब महिला सब आयल छै। हुनका सबके वास्तव में हमरो सबके मांग है कि मान ली कि जते भी महिला दलित विधवा वर्ग सब छै, राज्य द्वारा निर्णय कल गेल छै, हुनका सबके वास्तव में राहत मिलऽ के चाही। यदि एक किस्म से यहाँ से भेदभाव करे छै तो मान्य नहीं होते। गरीब वर्ग सब ओहि के लागे आंदोलन आक्रोशित भऽ कऽ आयल छै। ताहि पर हम सब ई सब गंभीर ध्यानाकर्षण कराबऽ चाहै छी। यदि एक किस्म से एकरा सबके गरीब सबके वंचित कऽ कऽ अपने हुने खाने कार्यकर्ता अपने आसे पासे सबके मात्र दऽ कऽ ई छोड़तै तो एहि के परिणाम भयावह होतै। एकर परिणाम स्वयं वार्ड अध्यक्ष के आ प्रशासन के लिए पड़तै से हम कहबऽ चाहै छी। धन्यवाद। चाहबे करे छी जनता मर जाए, आइया मर जो, आइया बैठ सुनत देबे कतऽ आयल छियै? राहत लागे रात भेट गेल? नहीं केला नहीं भेटल? हमरा नहीं दैए राहत, हमरा झपार के बलगा कहे जे करे के करबो जे आके नहीं मिले। के भग गए? वो पुणे पुणे के है? कथी कहे? कथी कहे? हमरा कहे आके देबे ना करो राहत नहीं, हट गेल राहत नहीं जाओ। राहत वितरणमा सामान्य विवाद भएपछि मुजेलिया प्रहरी चौकीको पहलमा विवाद समाधान गरेको प्रहरी चौकी मुजेलियाका इन्चार्जले जानकारी दिएका छन्। लकडाउनका कारण समस्यामा परेको व्यक्तिहरूको पीडालाई मध्यनजर गर्दै समाजसेवी महेन्द्र प्रसाद शाहले जनकपुर धाम 10 मा राहत वितरण गरेका छन्। जनकपुर धाम 10 स्थित चित्रगुप्त सेवा समितिको प्राङ्गणमा राहत अति आवश्यक परेका व्यक्तिलाई बोलाएर उनलाई राहत बाँटेका हुन्। उक्त टोलमा खबर गरी राहत आवश्यक पर्नेको नामावली सङ्कलन गरेर 300 परिवारलाई राहत वितरण गरिएको शाहले बताउनुभयो। उहाँले विगत 40 दिनदेखि लकडाउनका कारण गरिब तथा विपन्नहरू बढी समस्यामा परेकोले उनीहरूको पीडा सहन नसकेर मैले आफ्नो व्यक्तिगत तवरबाट राहत बाँटेको जानकारी दिनुभयो। अहिलेको सङ्कटपूर्ण अवस्थामा अन्य सहयोगी हातहरूलाई समेत अगाडि आउन आग्रह गर्नुभयो। सो कार्यक्रममा समाजसेवी शाहलाई नेपाल तरुण दल धनुषाका उपाध्यक्ष राकेश विक्रम शाहले सहजीकरण गरी सहयोग गरेका थिए। महोत्तरीको भङ्हा र बर्दिवास नगरपालिका जोडिएका बस्तीमा अज्ञात रोगले मर्ने मृतकको सङ्ख्या 11 पुगेको छ। बर्दिवास 12 स्थित इटा भट्टामा काम गर्ने 55 वर्षीय भारतीय मोतीलाल प्रजापति र भङ्हा 6 जमुनियाका 48 वर्षीय पलट शाहको मृत्यु भएपछि मृतकको सङ्ख्या 11 पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बर्दिवास 12 मेघरोल र भङ्हा 7 मेघनाथ गोरहन्नामा गत मङ्गलबार यता शुक्रबारसम्म 8 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा बर्दिवास 12 का 4, भङ्हा 7 का 6 र भङ्हा 6 का 1 रहेको सो कार्यालयले जनाएको छ। तीनै वाडाका बस्ती एक अर्कासँग जोडिएका छन्। भङ्हा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले घरेलु मदिराको सेवनले ती स्थानीयको मृत्यु हुन सक्ने प्रारम्भिक अनुमान गरिएको बताउनुभयो। बर्दिवास नगरपालिकाका प्रमुख विदुर कुमार कार्कीले मृत्युको कारण सब परीक्षण जाँचले निक्योल गर्ने जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभाग इपिमिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आज डाक्टर अमृत पोखरेल र विश्व स्वास्थ्य सङ्गठनका सुदीपा खड्का र जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीको टोलीले यी बस्तीमा पुगेका थिए। टोलीले बिरामीको लक्षणबारे पाएको जानकारी र अन्य पक्षबाट समेत अनुसन्धान गरिरहेको डाक्टर पोखरेलले बताउनुभयो। मृतक मध्ये सिकेन्द्र सिंह र सुखदेव सिताई महराको सब परीक्षण गरिएको छ। परीक्षण रिपोर्ट आएपछि मृत्युको कारणबारे यकिन हुने जिल्ला प्रहरी कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारीले जानकारी दिनुभयो। यसैबीच जिल्ला प्रहरी कार्यालयले मृतक मध्ये 2 को कोभिड-19 को सङ्क्रमण हो होइन यकिन गर्न स्याब सङ्कलन गरी PCR परीक्षणका लागि प्रयोगशाला पठाइएको जनाएको छ। मृतकको RDT जाँच परिणाम नेगेटिभ आएको छ। प्रहरी उपरीक्षक अधिकारीले भन्नुभयो अब PCR जाँचको परीक्षण र रिपोर्ट आएपछि यकिन हुनेछ। थारू, मुसहर, चमार, बातर, सरदार सहितका जनजाति र दलित समुदायको सघन बसोबास रहेको ती बस्ती रहेको छ। मेघनाथ गोरहन्नामा एक साता पहिला मात्र सीतापुर, औढी र जमुनिया प्रहरी चौकीको संयुक्त गस्तीले 16,000 लिटर भन्दा बढी मदिरा बनाउने कच्चा पदार्थ र 4वटा भट्टी नष्ट गरेको थियो।
महोत्तरीको गौशालामा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। शनिबार बिहान करेन्ट लागेर महोत्तरी जिल्लाको गौशाला नगरपालिका वार्ड नम्बर 2 बस्ने अन्दाजी 50 वर्षीय रामपुकार महतोको मृत्यु भएको हो। जङ्गली बँदेलले बाली सखा पार्दै उद्धम मचाएपछि स्थानीय सन्त महतोले आफ्नो बाली जोगाउन खेतमा तारजाली हालेर करेन्ट प्रवाह गरेका थिए। सोही खेतमा करेन्ट लागेर रामपुकारको घटनास्थलमै मृत्यु भएको गौशाला प्रहरीले जनाएको छ। घटना लगत्तै जग्गाधनी सन्त महतो फरार भएका छन्। फरार जग्गाधनी महतोको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यता मृतक सब पोस्टमार्टमका लागि जिल्ला अस्पताल जलेश्वर पठाइएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। कोरोनाको उच्च जोखिम रहेका वीरगञ्ज महानगरपालिकाका सरसफाई कर्मीलाई शनिबार नागरिक स्तरबाट सम्मान गरिएको छ। कोरोना महामारीसँग लकडाउनका बेला ज्यान जोखिममा राखेर सडक र नाला सरसफाई गर्दै आएका सरसफाई कर्मीलाई खादा ओढाउनुको साथै फुलको गुच्छा दिएर सम्मान गरिएको हो। वीरगञ्ज महानगरपालिकामा कार्यरत सरसफाई कर्मचारीहरूलाई उनीहरूको मनोबल उच्च राख्न आदर्श नगर ग्रिन सिटी सामुदायिक सेवा केन्द्रले सम्मान गरेको हो। शनिबार बिहान आदर्श नगर चोकमा केन्द्रका पदाधिकारी सदस्य र समाजसेवीले सरसफाई कर्मीलाई खादा ओढाएर फुलको गुच्छा प्रदान गरेर सम्मान गरेका हुन्। वीरगञ्ज महानगरपालिकामै कार्यरत एक सरसफाई कर्मचारीमा कोरोना संक्रमण फेला परेपछि महानगर सरसफाई कर्मचारीहरू त्रसित छन्। वीरगञ्ज 3 छपकैया घर भएका वीरगञ्ज महानगरपालिकाको सरसफाई कर्मचारीका नाइकेमा वैशाख 14 गते कोरोना संक्रमण पोजिटिभ देखिएको थियो। संक्रमित ती व्यक्तिको वीरगञ्जको नारायणी अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। महानगरका एक सफाई कर्मचारीमा कोरोना संक्रमण भेटिएपछि उनीहरूसँग काम गरेका अन्य कर्मचारीहरू पनि त्रसित छन्। समाजले पनि आफूहरूलाई घृणाको दृष्टिले हेर्न थालेको गुनासो आएपछि सरसफाई कर्मीहरूको मनोबल उच्च राख्न सम्मान गरिएको ग्रिन सिटी सामुदायिक सेवा केन्द्रका अध्यक्ष प्रकाश खेतानले बताउनुभयो। वीरगञ्ज महानगरपालिकाको सरसफाई शाखामा 150 कुचिकार र 26 नाइके कार्यरत छन्। यो सँगै महानगरको फोहर व्यवस्थापनको ठेक्का पाएको पृथ्वी तारा एनके इन्टरनेसनल जेभी मार्फत 250 सरसफाई कर्मी कार्यरत छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट प्रदेश 2 मा 12 जनामा संक्रमणको पुष्टि भएको छ, जसमध्ये 4 जना उपचारपछि पूर्ण रूपमा निको भएर घर फर्किएका छन् भने बाँकी 8 जनाको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। संक्रमित हुनेमा पर्साका 6, रौथटका 3, बाराका 2, सर्लाहीका 1 जना रहेका छन्। पर्साका भेटिएका 3 जना भारतीय नागरिक हुन्। प्रदेश 2 मा कोरोना संक्रमणको आशंकामा 16 जनालाई आइसोलेसन वार्डमा राखिएको छ। प्रादेशिक अस्पताल जनकपुरमा 8, सिमराको अस्थायी कोरोना अस्पतालमा 7, सिराहाको महेन्द्र गनगाईमा 1 जनालाई आइसोलेसनमा राखी सामाजिक विकास मन्त्रालयले जनाएको छ। आइसोलेसनमा राखिएका 16 जनाको स्याब सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ। त्यसैगरी प्रदेश 2 मा अहिलेसम्म 2385 जनाको स्याब परीक्षण गरिएकोमा 12 जनाको रिपोर्ट पोजिटिभ आएको हो। परीक्षणका लागि पठाइएको 465 जनाको रिपोर्ट आउन बाँकी रहेको र अन्य रिपोर्ट नेगेटिभ आएको हो। यसैगरी 5161 जनाको आरडिटी विधिबाट परीक्षण गरिएको छ। आरडिटी परीक्षणमा 10 जनाको रिपोर्ट पोजिटिभ देखिएको थियो, त्यसलाई पीसीआर विधिबाट परीक्षण गर्दा नेगेटिभ देखिएको थियो। मोरङको लेटाङमा बजार अनुगमन गरिएको छ। घरेलु कार्यालय विराटनगरको संयोजकत्वमा वाणिज्य कार्यालय, औषधि व्यवस्था कार्यालय, लेटाङ नगरपालिका लगायतको टोलीले बजार अनुगमन गरेको हो। मोरङका विभिन्न ठाउँमा बजार अनुगमनलाई निरन्तरता दिएको घरेलु कार्यालय विराटनगर संयोजकत्वमा रहेको टोलीले मोरङको लेटाङमा फार्मेसी र किराना पसलको अनुगमन गरेको हो। अनुगमनका क्रममा लेटाङ बजारमा रहेको दीर्घायु लेटाङ फार्मेसीमा म्याद गुजरिएको औषधि बिक्रीका लागि राखिएको पाइएको छ। त्यसको लागि सरी होइन, फेरि अरू के डिस्पोज भएको छ, फेरि स्क्रिनिङ हुँदैछ। यो सबै हेर्ने कति औषधि मिलाएर राख्नु हुन्छ, यसरी मिलाएर राखेको डिस्पोज गर्ने भन्ने हुन्छ।
टोलीले लेटाङ बजारमै रहेको उपभोक्ता भण्डार नामकको खाद्यान्न पसलको समेत अनुगमन गरेको छ। सो पसलको अवस्था भने सन्तोषजनक नै रहेको पाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय विराटनगरका प्रमुख उद्योग अधिकृत गोकुल केसीले लेटाङ बजारमा रहेको दीर्घायु लेटाङ फार्मेसीमा म्याद सकिएको औषधि भेटिएपछि औषधि जफत गरी कारबाही अघि बढाइएको जानकारी दिनुभयो। उपभोग्य वस्तुहरूको क्राइसिस भएको अवस्था महँगी भएको छ भन्ने सूचनाको आधारमा लेटाङ नगरपालिकामा आएर आज अनुगमन गऱ्यौँ। त्यस्तै अनुगमन गरेकोमा हाम्रो यो दीर्घायु फार्मेसीमा चाहिँ अलिकति डेट सकिएका औषधिहरू राखेको अवस्था पाइयो। त्यसको आवश्यक कारबाहीको लागि हाम्रो औषधि व्यवस्था विभाग शाखा कार्यालय विराटनगरले जफत गरी कारबाहीको लागि लिएको अवस्था छ भने अन्य दोकानहरूमा सामान्य अवस्थामा रहेको पाइयो। जीवनसँग जोडिएको स्वस्थ रहन अथवा रोग लागेपछि खाने औषधि। विराटनगरका फार्मेसी सुपरभाइजर खेमलक्ष्मी निरौलाले दीर्घायु फार्मेसीमा जनवरीमै म्याद सकिएको औषधि बिक्रीका लागि राखिएको पाइएको बताउनुभयो। त्यस्तै अनुगमनको समयमा व्यवसायी समेत उपस्थित नरहेकोले औषधि व्यवस्था अनुसार आवश्यक कारबाही अघि बढाइएको उहाँले जानकारी दिनुभयो। यता लेटाङ नगरपालिकाका उपप्रमुख कृष्ण कुमारी निरौलाले बजार अनुगमनको क्रममा औषधि पसलमा कैफियत भेट्नु दुःखद भएको बताउनुभयो। उहाँले आगामी दिनमा नगरपालिकाले पनि अझ कडाइका साथ अनुगमनलाई तीव्रता दिने आवश्यक देखिएको बताउनुभयो। जीवनसँग जोडिएको स्वस्थ रहन अथवा रोग लागेपछि खाने औषधि जस्तो कुरामा चाहिँ डेट स्टार पाउनु भनेको एउटा एकदमै संवेदनशील हो। यो विषयलाई पनि जोडेर अब लेटाङ नगरपालिकाले कसरी अनुगमन गर्ने, कसरी प्रभावकारी सेवा दिने भन्ने विषयमा एकदमै पनि म आफू पनि लाग्नेछु र नगरपालिकाको टिम पनि लाग्नेछ। नगरपालिकामा अहिलेको यो विपदको अवस्थामा यो एउटा कोरोनाले चाहिँ देशै लकडाउन भएको अवस्थामा चाहिँ हामीले विशेष गरेर खाद्यान्न औषधि पसलहरूलाई चाहिँ बढी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरका प्रमुख हिमालय बरालले बजार अनुगमनको कार्यमा स्थानीय तहहरू अझ बढी सक्रिय भएर लाग्नुपर्नेमा जोड दिनुभयो। खास गरी लकडाउन पछिको अवस्थामा अझ बढी म्याद गुज्रिएका सामानहरू भेट्ने भन्दै उहाँले यसतर्फ स्थानीय सरकारले निगरानी बढाउनुपर्ने बताउनुभयो। घरेलु कार्यालय, वाणिज्य कार्यालय लगायतको टोलीले बेला बेला बजार अनुगमन गर्ने गरे पनि त्यो पर्याप्त हुन सकिरहेको छैन। तसर्थ स्थानीय सरकारको रूपमा रहेको स्थानीय तहले समेत बजार अनुगमनलाई तीव्रता दिन आवश्यक रहेको देखिन्छ। शुक्रबार राति ताप्लेजुङ सदरमुकाम फुलिङमा भएको आगलागीबाट 8 घर जलेर नष्ट भएका छन्। आगलागीबाट 32 परिवार प्रभावित भएका छन्। त्यस्तै 5 वटा सङ्घ संस्थाका कार्यालय क्षति पुगेको छ। शनिबार बिहान सङ्कलन भएको प्रारम्भिक विवरण अनुसार 8 घर परिवार सहित ती घरमा पसल डेरा गरी बस्ने 32 परिवार विस्थापित भएका छन्। साना होटल तथा पसलहरू जलेकाले अहिले नै क्षतिको विवरण सङ्कलन भइ नसकेको र अनुगमन समेत गर्न नसकिने अवस्था रहेको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउनुभयो। बैठकले क्षतिको विवरण सङ्कलन गर्न जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मोहन पोखरेलको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको छ। उक्त समितिले क्षतिको विवरण सङ्कलन गरिरहेको छ। शुक्रबार राति करिब 10:30 बजेबाट सुरु भएको आगलागी खेम केसी, नारायण भट्टराई, नेत्र कार्की, चन्द्र प्रसाद निरौला, ठग बहादुर कार्की, हस्त माया लेछोर्बे, राम कुमार शाह, विष्णु कार्की को घर जलेको छ। त्यस्तै जिल्ला फुटबल सङ्घ, पाथिभारा ट्याक्सी काउन्टर, जिल्ला प्याप्सन, नेपाली काङ्ग्रेस, अलैँची व्यवसायी सङ्घ, वर्ल्ड मनी ट्रान्सफर कार्यालय समेत क्षति पुगेको छ। आगलागीको कारण खुलेको छैन। आगलागी 3 घण्टापछि मात्र नियन्त्रणमा आएको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय आगलागी नियन्त्रणमा खटिएका थिए। रूपन्देहीको कोटही माई गाउँपालिका वाडा नम्बर 1 सिपबाको 25 वर्षीय युवकमा कोरोना संक्रमण पुष्टि भएपछि उनको संसर्गमा रहेका व्यक्तिहरूको पहिचान हुन थालेको छ। उनले यही वैशाख 5 गते नेपाल प्रवेश गरेसँगै समसरी माई गाउँपालिकामा रहेकी दिदीको घरमा पुगेर दिउँसो खाना खाएको र साँझ मर्चबारी गाउँपालिकामा रहेको सानिमाको घरमा खाना खाएर सुतेको खुल्न आएको जनस्वास्थ्य कार्यालय रूपन्देहीको भेक्टर कन्ट्रोलर निरीक्षक केदारनाथ शाहले जानकारी दिनुभयो।
सानिकामा घरमा सुतेको उनलाई आफ्नो दाइले अर्को दिन लिएर कोटीमाई गाउँपालिकाको क्वारेन्टाइनमा राखेको समेत उहाँले बताउनुभयो। भारत दिल्लीबाट पैदल ट्रक पिकअप भ्यानमा चढेर नेपालको सीमा क्षेत्रमा आएका संक्रमित युवकको भारतमा बढी यात्रा भएको देखिएको छ। बन्दाबन्दीमा भारतबाट वैशाख 5 गते खुला सीमाको फाइदा उठाउँदै नेपाल प्रवेश गरेको उनलाई परिवारको सदस्यले क्वारेन्टाइनमा राखेका थिए। उनले थ्रोट स्वैब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। गाउँपालिकामा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ। क्वारेन्टाइनमा बस्ने क्रममा 31 जना चाहिँ मानिसहरू त्यहाँ बसिरहनु भएको थियो। ती 31 जना मान्छेहरूमध्ये 20 जना मान्छेलाई अलिक पहिले आरटिटी टेस्ट गरेर चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ आएपछि हामीले घर पठाएको अवस्था थियो। पछिल्लो अवस्था फेरि 11 जना मानिसहरू हाम्रो क्वारेन्टाइनमा बसिरहनु भएको थियो। उहाँहरूलाई चाहिँ नेपाल प्रहरीबाट गएको चाहिँ टोलीले स्वाब परीक्षण लियो अनि स्वाब परीक्षण लिइसकेपछि त्यो पिसिआर विधिबाट चाहिँ 10 जनाको रिपोर्ट नेगेटिभ र 1 जनाको पोजिटिभ देखिसकेपछि अनि पोजिटिभ देखिएको व्यक्तिको ट्रेसिङ गर्ने काम भयो। अनि ट्रेसिङ गर्ने क्रममा चाहिँ उहाँ नेपालको चाहिँ सम्मरीमाई खुटोरी भन्ने नाकाबाट चाहिँ प्रवेश गर्नुभएको रहेछ। अनि उहाँ चाहिँ सम्मरीमाईमा आइसकेपछि एक ठाउँमा खाना खाएर बसेको पनि देखियो र जुन उहाँको चाहिँ घर हाम्रो गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्थ्यो र हाम्रो गाउँपालिकामा हामीले के भनेका थियौँ भने कोही पनि मान्छेलाई त्यत्तिकै पसल नदिनु भनेर चाहिँ हामी जनचेतना फैलाएका थियौँ। र उहाँहरूले चाहिँ गाउँमा पस्न नदिने भइसकेपछि अनि उसको दाजु रिसिभ गर्न उहाँलाई गयो अनि त्यससँग अर्को साथी पनि रिसिभ गर्न गयो। रिसिभ गर्न जाँदाखेरि दुईजनाले पाला गरी चाहिँ साइकलमा उहाँलाई क्वारेन्टाइनमा लिएर छोडियो। यसको मतलब पोजिटिभ देखिएका व्यक्तिलाई त हामीले चाहिँ रिफर गरेर चाहिँ अहिले बुटोलमा ल्याएर राखेको अवस्था छ भने उहाँसँग आएका जुन दुईजना साथीहरू थिए, एकजना दाइ एकजना भाइ र एकजना साथी, उहाँको घर परिवारलाई पनि चाहिँ हामीले 10 जना परिवारलाई अहिले चाहिँ क्वारेन्टाइनमा ल्याएर चाहिँ हामीले राखेको अवस्था छ। र उनीहरूको पुरै गाउँलाई सामान्यतः चारैतिरबाट सिल गरेर चाहिँ अलिकति चाहिँ जागरुक रहनको लागि सचेत रहनको लागि हामीले चाहिँ आग्रह गरेका छौँ। सम्रीमाईको ठोडी नाकाबाट नेपाल प्रवेश गरेको उनी दिल्लीबाट आएका कोटहीमाई कार्यालयले जनाएको छ। अहिले संक्रमित युवक र उनको दिदीका 8 जनाको परिवार तथा सानिमाको 8 जनाको परिवारको सदस्यको क्वारेन्टाइनमा राखिएको जनस्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। अहिले पनि मर्चबार क्षेत्रमा मानिसको आवत जावत हुने गरेको छ। ती युवकमा कोरोना पोजिटिभ देखिएपछि स्थानीयवासीमा त्रास बढेको छ। उनको कोरोना विशेष अस्पताल बुटवलमा उपचार भइरहेको छ। कोरोना भाइरसको उपचारमा सक्रिय रूपमा अग्रपंक्तिमा देखिएकी 5 महिलाको सूचीमा केन्द्रीय प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा पर्न सफल भएकी छिन्। युएन ओमनले कोरोना भाइरसको अग्रपंक्तिमा खटिरहेका विश्वका 5 महिलाको सूची अन्तर्गत नेपालमा कोरोनाको परीक्षणको आधिकारिक मानिने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक डाक्टर झा छनौट परेको हुन्। सङ्कटको बेला डाक्टर झाले देखाएको कार्यकुशलता र सक्रियताको आधारमा डाक्टर झालाई शीर्ष 5 महिलाको सूचीमा राखिएको बताइएको छ। डाक्टर झाको अगुवाईमा 70 जना स्वास्थ्यकर्मी कोरोना परीक्षणमा खटिएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैल्न नदिन सरकारले लागू गरेको लकडाउन जारी छ। मुलुकमा कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले चैत 11 गतेदेखि देशमा लकडाउन लागू गरेको हो। सरकारले पछिल्लो समय थप गरी लकडाउन वैशाख 25 सम्म लकडाउन लम्ब्याएपछि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेहरू बढेका छन्। सडक पेटीमा मानिसहरूको आवागमन फाट्टाफुट्टा देखिन्छ। सडकमा गुड्ने सवारी साधन पनि केही बढेका छन्। तर प्रहरीले चोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई पारेको छ। सडकमा सवारी साधनहरू बढी देखिएपछि प्रहरीले कडाई गर्दै परिचयपत्र हेरेर कारबाही गर्ने गरेको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाइएको छैन भने खाद्य वस्तु ढुवानीका साधनहरू पनि सञ्चालनमा रहेका छन्। सहरका भित्री सडकमा पनि आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्नेहरू देखिन्छ। भित्री सडकमा केही पसलहरू सञ्चालनमा आएका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको परीक्षण दायरा बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारबाट देशभरका 17 अस्पतालबाट
पोलिमेरेज चेन रिएक्सन PCR विधिबाट परीक्षण सुरु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार शनिबार विराटनगर स्थित कोशी अस्पतालसँगै त्यहाँको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाबाट PCR विधिबाट कोरोना परीक्षण सुरु भएको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार PCR विधिबाट 13,098 नमुना परीक्षण भएका छन् भने ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 48,529 नमुना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 1,252 नमुना परीक्षण भएको छ। 24 घण्टामा परीक्षण भएका नमुनामा सबै रिपोर्ट नेगेटिभ आएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार अहिलेसम्म 59 जना संक्रमित छन्, जसमध्ये 16 जना निको भएर डिस्चार्ज भएका छन् भने 43 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको देवकोटाले बताउनुभयो। हालसम्मको PCR विधिबाट गरिएका नमुना परीक्षणको संख्या 13,098 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 48,529 पुगेको छ। गत 24 घण्टामा 1,252 वटा थप परीक्षणहरू भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आज 22,978 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,865, प्रदेश नम्बर 2 मा 1,391, बागमती प्रदेशमा 511, गण्डकी प्रदेशमा 632, प्रदेश नम्बर 5 मा 11,304, त्यसैगरी कर्णाली प्रदेशमा 3,275 र सुदूरपश्चिम प्रदेशमा 3,000 गरी जम्मा 22,978 जना क्वारेन्टाइनमा रहनु भएको छ। विराटनगरमा कोशी अस्पतालमा जनस्वास्थ्य प्रयोगशाला कोशी अस्पतालको प्रयोगशालामा PCR विधिबाट टेस्ट भइरहेकै छ। त्यसमा थप त्यहाँ रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पनि अब PCR विधिबाट परीक्षण सुरु गरिएको छ। यो सँगै हाल देशभर 17 वटा प्रयोगशालाहरूमा PCR विधिबाट परीक्षणहरू सुरु भएका छन्, कतिपयमा निरन्तर भइरहेकै नै छ। त्यसैगरी कोइकाले विभिन्न अस्पतालहरू धुलीखेल अस्पताल, नुवाकोट अस्पताल, टिकापुर अस्पताल र नेपाल कोरिया मैत्री अस्पताललाई सहयोग स्वरूप विभिन्न सामग्रीहरू प्रदान गरेको छ। सातै प्रदेशमा गरेर 22,975 जना क्वारेन्टाइनमा छन्। उपत्यकामा 4 र बाहिर 85 गरेर 89 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। अब आर्थिक समाचार। तीनपाटन गाउँपालिकाले 50% अनुदानमा उन्नत जातको धानको बिउ वितरण गर्ने भएको छ। भूगोल र माटो सुहाउँदै उन्नत जातको धानको बिउ वितरण गरी उत्पादनमा वृद्धि गर्ने उद्देश्यले धान बिउ वितरण गर्न लागेको हो। गाउँपालिकाका उपाध्यक्ष पद्ममाया तामाङले आर्थिक वर्ष 76-77 को वार्षिक गाउँ सभाबाट स्वीकृत तेस्रो चौमासिक कार्यक्रम अन्तर्गत किसानलाई उन्नत जातको धान बिउ वितरण गर्न लागि जानकारी दिनुभयो। उहाँले पुरै अनुदानमा किसानलाई धानको बिउ वितरण गर्दा सही सदुपयोग हुन नसक्ने र भन्दै किसान र गाउँपालिकाले 50% र किसानको 50% मूल्यमा धानको बिउ वितरण गर्न लागि हो। गाउँपालिकाको कृषि शाखा लम्पाटारबाट 50% अनुदान धानको बिउ वितरण भइरहेको हुँदा आफूलाई पाएक पर्ने कृषि प्रविधि गाउँपालिका कृषि शाखा तथा 11 वटै वडा कार्यालयमा सम्पर्क गरी धानको बिउ लिन उहाँले आग्रह गर्नुभयो। मागको आधारमा किसानलाई धानको बिउ वितरण गरिने उहाँको भनाइ छ। कोरोना भाइरस महामारीबाट नेपाली अर्थतन्त्र समेत प्रभावित हुने विषयलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्ष 2077-78 को बजेटका प्राथमिकताबारे भर्चुअल अन्तर्क्रियाको आयोजना गरिएको छ। दिवंगत भरत मोहन अधिकारी स्मृति प्रतिष्ठानले पूर्व अर्थमन्त्री अधिकारीको 50औं जन्म जयन्तीको अवसर पारेर शनिबार आर्थिक वर्ष 77-78 को बजेटको कार्यदिशा नामक भर्चुअल अन्तर्क्रिया आयोजना गरेको हो। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, नेकपा नेता जनार्दन शर्मा, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम बागले, पूर्व सांसद एवं योजना आयोगका पूर्व सदस्य डाक्टर दिल्या
राज खनाल, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर बाबु यादव, लालबाबु यादव, अर्थविद डाक्टर गोविन्द बहादुर थापा, डाक्टर विश्व पौडेल, लालबाबु यादव, नेकपा केन्द्रीय सदस्य एवं सांसद रामकुमारी झाँक्री लगायतले राजस्व, भन्सार, चालु र पुँजीगत खर्च, सामाजिक सुरक्षा लगायतको बजेटका सबै पाटाबारे धारणा राख्नु भएको थियो। अब पब्लिक हेल्थको क्राइसिस अहिले देख्यौँ, पब्लिक एजुकेसनमा पनि विगत दशकदेखि कुराहरू उठिरहेकै छन्। अहिले कृषि, श्रम, रोजगारी, सामाजिक सुरक्षा जस्ता इस्युमा अब रिडाइरेक्ट गर्नुपर्ने अवस्था आछ। नम्बर 1। नम्बर 2, साधन कसरी एक्सट्र्याक्ट गर्ने त? यो पहिलो चाहिँ भएको रकम नै कम प्रयोग हुनेबाट, कम प्रयोग भएको वा कम उपयोगिता भएको क्षेत्रबाट बढी रिटर्न्स अथवा बढी उपयोगिता, बढी माग भएका सेक्टरमा रिएलोकेसनको सवाल भयो। दोस्रो चाहिँ यो अहिलेको जुन किसिमले, जुन शैलीमा खर्च गरिरहेका छौँ त्यहाँबाट एफिसियन्सी एक्सट्र्याक्ट गर्नु पर्यो। यो भड्किला उपभोगहरू रोक्नु पर्यो। आज युवा परिचालन गरेर उत्पादनमा, पूर्वाधार क्षेत्रमा युवाहरूको परिचालन, युवाहरूको पुँजीलाई एउटा श्रमलाई पुँजीमा बदल्ने कुरामा आज निराशाजनक अवस्था रहेको छ। त्यसले समस्या उत्पन्न भएको छ। आजको मुख्य आवश्यकता भनेको कृषि क्षेत्रलाई नै प्राथमिकता दिनुपर्छ। कृषि क्षेत्रलाई प्राथमिकता दिँदा हामी छोटो समयमा बढी उत्पादन पनि गर्न सक्ने, छिटो उत्पादन गर्न सक्ने, बढीभन्दा बढीलाई फेरि रोजगारी पनि दिन सक्ने क्षेत्र भनेको कृषि हो। यसका धेरै आयामहरू छन्। त्यसकारणले कृषिमा आधारित उद्योगहरूमा, कृषि उत्पादनमा नै आज हामीले जोड दिनुपर्छ। तपाईँको खर्च घटाउनु पर्छ भन्ने कुरा त अब क्लियर भइसक्यो। खर्च आर वी प्रिपेयर्ड फर द्याट? त्यसको लागि यो नेपालको स्टेट तयार छ? नेपालको आम्दानी नभए त होइन नि। तपाईँलाई थाहा छ नेपालको चाहिँ जिडिपीको चाहिँ 24-25% ट्याक्स रेभेन्यू आउँछ। इन्डियाको भन्दा बढी छ, बङ्गलादेशको भन्दा बढी छ, धेरै बढी छ नि त। उनीहरू 12-13% हो। त्यति हुँदाखेरि पनि खर्च गरेर चाहिँ नेपालले खर्च गर्न जहिले पनि पैसा नपुग्ने भने हामी यति तपाईँको बेमाफमा खर्च गरिराखेका छौँ। आएको अघि डाक्टर हाम्रो गोविन्दजीले भन्नुभएको जस्तो आयातबाट आएको खर्च, यो त आनन्दसित जति आएको छ आएको छँदैछ। जति आयात बढाए पनि भइहाल्यो, रेमिटेन्स आएकै छ, आनन्द राजनीतिज्ञहरूलाई जति खर्च गरे पनि हुने। यो तपाईँको मनस्थिति र यो अब चाहिँ चेन्ज नगर्ने हो भने नेपाल चाहिँ धराशयी हुन्छ। हेर्नुहोस् है, यत्रो एउटा च्यालेन्जको स्थिति आएको छ, एउटा चेन्ज गर्ने पर्ने कुरा आउँछ। त्यो पूर्व अर्थमन्त्री अधिकारीले 2051 सालको मनमोहन अधिकारीको नेतृत्वको अल्पमत सरकारमा अर्थमन्त्री छँदा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत स्थानीय तहमा बजेट पठाउने कामको सुरुवात गर्नुभएको थियो। त्यस्तै ज्येष्ठ नागरिक र एकल महिलालाई सामाजिक सुरक्षा भत्ता दिने लोकप्रिय कार्यक्रम पनि अधिकारीले नै ल्याउनु भएको थियो। 1993 वैशाख 22 मा महोत्तरीको भमरपुरामा जन्मिएका अधिकारीको 2075 फागुन 18 गते 82 वर्षको उमेरमा निधन भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमणको रूप दिनहुँ भयावह बन्दै गएको छ। भारतमा शुक्रबार मात्रै कोरोनाका झन्डै 2400 नयाँ संक्रमित थपिएका छन्। एकै दिन भारतमा 2394 नयाँ संक्रमित थपिएका छन् भने 69 जनाले ज्यान गुमाएका छन्। भारतमा अहिलेसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1223 पुगेको छ। संक्रमितको संख्या 37000 नाघेको छ। अहिलेसम्म भारतमा 1000 भन्दा धेरै उपचारपछि निको भएको वर्ल्डोमिटरले जनाएको छ। कोरोना महामारी फैल्न नदिन भारत देशव्यापी लकडाउन जारी छ। भारतको केन्द्रीय सरकारले शुक्रबार 2 साताको लागि लकडाउन थपेर मे 17 तारिक अर्थात् जेठ 4 गतेसम्म पुर्याएको छ। कोरोना संक्रमण हिसाबले ग्रीन जोन अथवा सुरक्षित ठाउँमा भने लकडाउन केही खुकुलो बनाइने भारतीय केन्द्रीय सरकारले जनाएको छ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2,40,337 नाघेको छ। शनिबार बिहान 6 बजेसम्मको तथ्याङ्क अनुसार विश्वभर यसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,40,337 पुगेको छ। वर्ल्डोमिटरका अनुसार अहिलेसम्म कोरोना संक्रमितको संख्या 34,22,480 पुगेको छ। गएको 24 घण्टामा विश्वभर 94,537 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये अहिलेसम्म 16,15,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। गएको 24 घण्टामा अमेरिकामा मात्रै 1892 जनाले कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। त्यहाँ मृतकको संख्या 65,748 पुगेको छ भने संक्रमितको संख्या 11,31,015 पुगेको छ। त्यहाँ अहिलेसम्म 16,15,000 भन्दा धेरै उपचारपछि ठिक भएका छन्। यसैगरी शुक्रबार युकेमा 739 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 27,500 नागेको छ। यसैगरी शुक्रबार ब्राजिलमा 509 जनाले ज्यान गुमाएका छन् भने स्पेनमा 281, इटलीमा 269, फ्रान्समा 218, जर्मनीमा 113, बेल्जियममा 109, टर्कीमा 84, रूसमा 96, इरानमा 63, पेरूमा 73, नेदरल्यान्डमा 98, क्वाडरमा 163, मेक्सिकोमा 127, स्विडेनमा 67, पाकिस्तानमा 56 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म इटलीमा कोरोना संक्रमणबाट 28,000 भन्दा धेरैको मृत्यु भइसकेको छ भने स्पेनमा 24,824, फ्रान्समा 24,598, फ्रान्समा 24,598 जनाको मृत्यु भएको छ। छिमेकी देश भारत गएको 24 घण्टामा कोरोना संक्रमणको 69 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 1227 पुगेको छ भने संक्रमितको संख्या 37,000 नाघेको छ। त्यहाँ शुक्रबार मात्र 2394 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म भारतमा 1000 भन्दा धेरै उपचारपछि निको भएका छन्। अमेरिकाले कोरोना भाइरस संक्रमितको उपचारका लागि रेमडेसिविर सर्भियर नामक एन्टिभाइरस औषधिलाई स्वीकृति प्रदान गरेको छ। अमेरिकाकै औषधि कम्पनी गिलियाड साइन्सले बनाएको औषधिलाई अमेरिकी सरकारले बिरामीका प्रयोगका लागि शुक्रबार स्वीकृति दिएको हो। मानिसमा गरिएको परीक्षणमा रेमडेसिविर औषधिले कोरोना भाइरस नष्ट गरेको अनुसन्धानकर्ताको दावी गरेका छन्। यो औषधिलाई अमेरिकी केन्द्रीय सरकारको औषधि स्वीकृति सम्बन्धी आधिकारिक निकाय द फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसन FDA ले आपतकालीन स्वीकृतिको रूपमा अनुमति प्रदान गरेको। अब यो औषधि इन्जेक्सन मार्फत बिरामीलाई दिने अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। तर यो औषधिले कोरोनाबाट हुने मृत्यु दरलाई कति हदसम्म कम गर्छ भन्ने कुरा अहिले प्रष्ट भइ नसकेको विज्ञले बताएका छन्। प्रारम्भिक रूपमा 1,40,000 बिरामी लागि रेमडेसिविर औषधि बनाइएको कम्पनीले जनाएको छ। यसले 11 दिनमा बिरामीलाई निको गर्ने दावी गरिएको छ। सुरुमा सन् 2014 मा देखिएको इबोला संक्रमण उपचारका लागि यो औषधि पहिलो पटक बनाइएको थियो, तर त्यसमा यसले खासै प्रभाव गर्न नसकेको विज्ञको भनाइ छ। अहिले विश्वमै कोरोना भाइरसको संक्रमणबाट पीडित देश अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अब रेमडेसिविर औषधिले महत्त्वपूर्ण काम गर्ने भन्दै खुसी व्यक्त गरेका छन्। अमेरिकी सरकारले सर्वरोग सम्बन्धी प्रमुख विज्ञ डाक्टर एन्थोनी फाउचीले भने परीक्षण नतिजा प्रभावकारी देखिए पनि यो औषधिले कोरोना निर्मूल नै हुन्छ भन्ने ढुक्क भइहाल्ने भने नसकिने बताएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।